सहरमा आउने विभिन्न कामकाजको लागि आउने सबैको लागि यो फुटपाथ विस्तारले यति फाइदा गरेको छ, त्यो शब्दमा म व्यक्त गर्नै सक्दिनँ। गाडी लिएर हिँड्ने मान्छेहरूलाई गुरुजीहरूलाई सोच्छ नि कि यो गुरुजी भन्दा रे ब्यालेन्स साले धेरै राम्रो काम गर्नु भएको छ, त्यस राम्रो हो, उहाँलाई अब ठुलै पोस्टमा लिएर जान पाएँ झन् देशको अवस्था मुहारै फेरिन्छ भन्ने हाम्रो जाने धारणा हो। वास्तवमा अहिले काठमाडौँ महानगरपालिकाले जे गरेको छ त्यो स्वागत योग्य काम गरेको छ। युवा नेता यस्तै नेता चाहिन्छ देशमा। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्यानर नेपाल र महुँ पवन परियार। काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा विभिन्न कामहरू गर्दै आइरहेको छ र विशेष गरी आज हामीले फुटपाथको विषयमा तपाईँहरूलाई लिएर जाँदैछौँ। फुटपाथ जसरी पहिलेको काठमाडौँमा फुटपाथ हिँड्न जति अप्ठ्यारो हुन्थ्यो सजिलो हुँदैनथ्यो, हिँड्दै हिँड्दै एक अवस्थामा ठेलिनुपर्ने अवस्था ढसिनुपर्ने अवस्था थियो, अहिले त्यस्तो अवस्था छैन। किन भन्दाखेरि अहिले फुटपाथ एकदमै ठुलो पनि छ, राम्रो पनि छ, हिँड्नलाई सजिलो छ, सहज छ। काठमाडौँ महानगरपालिकाले यति सहज बनाइदिएको छ कि जनताहरू भनिरहेका छन् अहिले जसरी फुटपाथको विषयमा लिएर काठमाडौँ महानगरपालिकाले अहिले जसरी सुन्दर देखिन्छ, जसरी सफा देखिन्छ, यसको विषयमा महानगरका मेयर बालेन्द्र शाहज्यूलाई धन्यवाद समेत दिनुभएको छ। फुटपाथको विषयमा अहिले फुटपाथ कस्तो देखिरहेको छ त, फुटपाथ कति राम्रो देखिरहेको छ, कतिको सफा छ, यस फुटपाथको विषयमा जनताहरूको प्रतिक्रिया के छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। जनताहरूको प्रतिक्रिया के रहेको छ त, यदि तपाईँहरूको पनि प्रतिक्रिया के छ त, यसको विषयमा चाहिँ काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ फुटपाथको विषयमा, आउनुहोस्। काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथको विषयमा धेरै सहज वातावरण बनाइरहेछ, फुटपाथ बढाइरहेछ, यसको विषयमा के भन्नुहुन्छ? वास्तवमा अहिले काठमाडौँ महानगरपालिकाले जे गरेको छ त्यो स्वागत योग्य काम गरेको छ। यहाँले पनि देखिरहनु भएको होला, यी फुटपाथहरूमा 10 मिनटमा हिँड्न भ्याइने ठाउँमा 3 घन्टा लाग्थ्यो हिजो। हिजो 3 घन्टा लाग्ने ठाउँलाई आज हामी 10 मिनटमा हाम्रो यात्रा पुरा गर्छौँ, आफ्नो कामहरू सम्पन्न गर्छौँ। यो पैदल यात्रुको लागि अथवा यो सहरमा आउने विभिन्न कामकाजको लागि आउने सबैको लागि यो फुटपाथ विस्तारले यति फाइदा गरेको छ, त्यो शब्दमा म व्यक्त गर्नै सक्दिनँ। हिँड्न कतिको सजिलो छ? असाध्यै सजिलो। हिजोभन्दा आकाश जमिनको फरक भएको छ। हिजो असाध्य असजिलो थियो, फुटपाथको जब यो विस्तार भयो त्यसपछि हामीलाई धेरै सहज भएको छ। हिजोको जतिको भिडभाड अहिले देख्नुभयो? भिडभाड अहिले छैन। हिजो आपसमा फुटपाथमा भएका चाहिँ नि अब यो पेलम पेलनले मैले अहिले नै भनिसकेँ, हामीलाई 3 घन्टा लागेर पार गरेको ठाउँ आज म 10 मिनटमा सम्पन्न गर्दैछु। असाध्यै सजिलो भएको छ। पहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिकामा के फरक पाउनु भएको छ? यसलाई कुन शब्दमा भन्ने, हिजो भन्दा अहिले असाध्य विकसित भएको छ, असाध्य सजिलो भएको छ। मानौँ हिजोको एउटा सामान्य ठाउँ आज स्वर्ग जस्तो भएको छ। हिजोको दिनमा काठमाडौँ महानगरपालिकामा या काठमाडौँमा हिँड्दाखेरि गनाउने, फोहोर देखिने, मास्क लगाएर हिँड्नुपर्ने अवस्था थियो भनेर सुनिन्थ्यो, अहिले मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ? यहाँले देखिरहनु भएको होला, म खुल्लम खुला हिँडेको छु। हिजो मास्क बिना 2 मिनट म हिँडेँ भने बिरामी पर्थेँ, हस्पिटल जानु पर्थ्यो। आज खुल्लम खुला मलाई मास्क चाहिँदैन, मैले मास्क छोडेँ, म अक्सिजन प्रयोग गरेर सजिलै आफ्नो यात्रा पुरा गरिरहेको छु। काठमाडौँमा अहिले स्वच्छ अक्सिजन प्रयोग गरिरहनु भएको छ? एकदम यही गतिमा गयो भने मलाई लाग्छ काठमाडौँ बन्न, काठमाडौँको सिको गरियो भने साँच्चै नेपाल बन्न धेरै समय लाग्दैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कस्तो लाग्छ?
असाध्यै राम्रो विकास प्रेमी, केही गरौँ भन्ने। अहिलेसम्म उहाँले गरेका कामहरूलाई हेरेर तपाईँ के भन्न चाहनुहुन्छ? म उहाँलाई एक शब्दमा सलाम गर्न चाहन्छु। उहाँको यो यात्रा नरियोकियोस्। उहाँलाई रोक्न कसैले खोज्छ भने रोक्न खोज्नेहरूको लागि हामी पनि साथमा छौँ। तपाईँ अघि बढ्नुहोस्, हामी साथमा छौँ भन्न चाहन्छु। जसरी काठमाडौँ महानगरपालिकाले मेयर साहबले काम गर्दै गर्दाखेरि गर्न खोज्दाखेरि विभिन्न ठाउँहरूबाट अवरोधहरू आउँछन्, विरोध गर्न थाल्छन्, विरोध गर्नेहरूलाई के भन्नुहुन्छ? विरोध गर्नेहरूलाई म के भन्न चाहन्छु भने राम्रो कामको प्रशंसा गरौँ। काठमाडौँ महानगरपालिका बन्नु भनेको हामी सबै बन्नु हो। राम्रो कामको लागि स्वागत गरौँ, उहाँलाई सहयोग गरौँ। विरोधका आजसम्मका स्वरहरूलाई अब थाँतिराखौँ, अब हामी पछाडि फर्किन सक्दैनौँ। प्लिज तपाईँहरूले पनि सहयोग गर्नुहोस्। यसलाई चाहिँ नि साँच्चै काठमाडौँ हेर्न लायकको, बस्न लायकको, हिँड्न लायकको बनाउनको लागि हामी सबै लागौँ भन्न चाहन्छु। हजुर, कुन ठाउँबाट आउनु? म काभ्रे, बनेपा नगरपालिका, वडा नम्बर 3। काभ्रेमा पनि यस्तै भइदियो हुन्थ्यो? असाध्य, काभ्रेमा पनि भइदियो हुन्थ्यो, 77 जिल्ला यस्तै भइदियो हुन्थ्यो मेरो चाहना। हस्, धन्यवाद। धन्यवाद। काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथको कामहरू गरिरहेछ, फुटपाथ अहिले बढाइरहेछ, एकदम राम्रो देखिरहेछ, कस्तो लागिरहेछ तपाईँले? मलाई त खुसी लागिरहेछ। हामी बुढोहरूलाई अड्काएको होइन, पहिले भेटभाड हुन्थ्यो, अहिले आनन्द छ। पहिले ठाउँमा हिँड्दै गर्दाखेरिको कतिको समस्या थियो? धेरै समस्या थियो नि, पोहोरहरू त हुन्थ्यो, बनाउँथ्यो, अनेक हुन्थ्यो, ठिक लागेर। अहिले फुटपाथ कस्तो दिनु भएको छ? हजुर, फुटपाथ कस्तो देखिरहेको छ? एकदम सुन्दर, हराभरा देखियो। अहिले पहिलेको काठमाडौँ महानगरपालिका र अहिले काठमाडौँ महानगरपालिका कस्तो लागिरहेको छ? पहिलाको भन्दा डबल राम्रो, डबलै लागिरहेको छ मलाई। फुटपाथमा हिँड्न कतिको सहज छ, सजिलो छ, आनन्द छ? एकदम सहज, रमाइलो लागिरहेको, एकदम आनन्द। हजुर, कतिको सफा देखिरहनु भएको छ? एकदम हराभरा। पहिलाको त फोलको फोलको थुप्रोहरू देखिन्थ्यो ठाउँ ठाउँमा, अहिले कहीँ देख्न पाइँदैन। अहिले पहिला जस्तो धेरै जस्तो पहिलेको समयमा मास्क लगाएर हिँड्नुपर्ने अवस्था पनि हुन्थ्यो बन्दले भन्नुभएको थियो, अहिले त्यस्तो अवस्था छ? छैन, मास्क लगाएकै छैन अहिले, कहीँ गनाएको पनि थाहा नै भएन। हामी भएन। काठमाडौँ महानगरपालिकाको मेयर बाली शाह कस्तो लाग्छ? हजुर, मेयर बाली शाह कस्तो लाग्छ? एकदम युवा, युवा नेता, यस्तै नेता चाहिन्छ देशमा। उहाँको आवश्यक छ? हजुर, उहाँको उहाँको धेरै आवश्यक, आवश्यक मात्रै होइन, धेरै आवश्यक छ। मेरो नाम राजेन्द्र नेउपाने, घर काउसुती, म यहाँ जस्तै काम विशेषले आएको, फुटपाथ यसो हेरेँ, दिवस बालसाको कामलाई देखेर राम्रै लाग्यो। जसरी काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ फुटपाथ बढाइरहेछ होइन, कस्तो लागिरहेछ फुटपाथ चाहिँ? ए, हिँड्न यति सजिलो भएको छ, अब हामी गाडी लिएर हिँड्ने मान्छेहरूलाई, यो गुरुजीहरूलाई नि सोचा नि कि यो गुरुजी भन्दा रे बालन शाहले धेरै राम्रो काम गर्नुभएको छ, त्यस राम्रै हो, उहाँलाई अब ठुलै पोस्टमा लिएर जान पाएँ, झन् त्यसको अवस्था मुहारै फेरिन्छ भन्ने हाम्रो जाने धारणा हो। अहिले फुटपाथमा हिँड्न कतिको सजिलो छ? ए, अहिले त एकदम खुल्लम खुल्ला मजाले, पहिला पहिला टाँसिएर हिँड्नु पर्थ्यो, एक आपसमा ठोइन्थ्यो, अब चाहिँ नि लेडिजहरूले चाहिँ ए यस्तो उस्तो भनेर भन्ने कुराहरू हुन्थ्यो, तर त्यो बारेमा चाहिँ होस् नभन्यो, अहिले एकदम आनन्दले खुल्लम खुल्ला हामी मजाले हिँड्न पाइयो, अहिले चाहिँ त्यस्तो केही दिक्कत छैन। त्यस सबै ठाउँमा फुटपाथ छ, सबै राम्रो छ, सबै ठाउँमा एकदम खुल्ला छ, त्यस ल हेर्नु, अझै पनि हेर्नु, सबै ठाउँमा त्यस्तै छ, जस ठिकै छ, यस्तै तरिकाले राम्रै काम भयो भने अब ठुलो पोस्टमा बालन शाहलाई राख्नु मन छ। काठमाडौँमा यसरी बस्न अहिले चाहिँ कतिको सजिलो छ, के छ अहिले पहिलाको देखाउनुबाट? अहिले बाटोमा हिँड्नलाई एकदम आनन्द दियोस्, कसैसँग भिडभडाका भएर कोही अब चाहिँ उस भए पनि त्यति एकदमै सजिलो छ। पहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिकामा के फरक पर्नु भएको छ? अब पहिलाको महानगरपालिकाले काम नगर्ने, भ्रष्टाचार विरुद्ध एकदम अगाडि बढायो, जस ब्यालेन्स आइसक्यो कि त्यो भ्रष्टाचार मुक्त, जस अहिले चाहिँ नि त्यही फुटपाथबाट फुटपाथ राखेर अब चाहिँ कति नेताहरूले चाहिँ नि पैसा खाए, कतिले के गरे होइन, अब चाहिँ नि ब्यालेन्स आइसक्यो भने त्यो पैसा खान पाएन नि, त्यही भएर ब्यालेन्स आएको खुट्टा तान्ने प्रवृत्ति भइरहेछ यो बारेमा चाहिँ। पहिलेको र अहिलेकोमा के थियो? पहिलाको र अहिलेकोमा भनेको, पहिलाकोमा बाटो त्यति युज थिएन, साँगुरो बाटो त हिँड्न उस हुन्थ्यो, दुर्घटना बढी हुन्थ्यो, अहिले खुल्ला खुल्ला भइसकेपछि फुटपाथबाट हिँड्नुपर्छ है भनेर सबै कुरो चाहिँ जानकारी भयो, फुटपाथ पनि ठुलै भयो, अहिले हिँड्न पनि सजिलो भयो, हामी गाडी चलाउने चालकहरूलाई पनि एकदम आराम छ अहिले।
पहिले मास्क लगाएर हिँड्नु पर्थ्यो, जताततै गनाउँथ्यो डुङडुङ भन्ने छ, अहिले के छ मास्क लगाउनु पर्ने अवस्था छ? छैन सर, अहिले मास्क लगाउनु केही पर्दैन, आनन्द खुल्ला खुल्ला बागमतीमा हेर्न जानु, मजाले सफा गरेर यति सफा छ। अब पहिला कसले काम नगरेर चाहिँ देश चाहिँ तल परेको, अब काम गर्ने मान्छे एक दुईजना चाहिँ ब्यालेन्सा जस्तो होइन, दुई चारजना आउनुभयो भने जस देशको अनुहार फेरिन्छ भन्ने विचार चाहिँ मेरो। ब्यालेन्सालाई तपाईँले एक शब्दमा भन्नुपर्दा कसरी सम्बोधन गर्नुहुन्छ? अब ब्यालेन्सालाई अब जस अब पहिलाकोदेखि अहिलेको लागि त धेरै जाने गर्नु भएको छ होइन, अब ब्यालेन्सालाई एक शब्द अझै अगाडि बढ्दै जानु होइन, अब जनताहरू साथमा छन् तपाईँको, अब यस्तै यस्तै कुराहरू छन्। हस् धन्यवाद। ल धन्यवाद।